अप्रिल 2025 को अवकाश प्राप्त भयो। देउसी भैलोको अवसर पनि भयो, कान्छालाई सम्मान गर्न पनि पाइयो। गङ्गाको जल भन्दा चोखो मेरो दिल। बाटो देखाउनु। आफूले त खुद गर्दा नि बात गर्दा आफूले बात गर्छ। अहिले कताडी भाउजूसँग मलाई भन्यो होला ल बस्नु है बाबु आमाहरू। कहाँ रहेछ थाहा भयो? हाम्रो घरमा पाल्नु हुने सम्पूर्ण मेरो आमा बुवाहरू सबै इष्टमित्रहरूले यहाँ चाहिँ मेरो भाइ युकेबाट 22 वर्ष सर्भिस गरेर यही अप्रिल 2025 को अवकाश प्राप्त भयो र उहाँले 22 वर्षको दौरान आफ्नो नोकरी एकदम ठिकठाक राखेर आएको उपलक्ष्यमा हाम्रो आमाहरू हाम्रो गाउँठाउँको सबै दिदीबहिनीहरू खुसी भएको अवस्थाले यहाँ पाल्नु भएकोमा हामीलाई धेरै धेरै एकदम सराहनीय छ। तपाईँहरूले यहाँसम्म हामीलाई सम्झिदिनु भयो, धेरै धेरै खुसी लाग्यो। ल सबैलाई नमस्कार भन्न चाहन्छु है। मेरो जेठाज्यूको छोरा कान्छाले पिन्सिन पकाएर आज आउनु भएको थियो, त्यसैले उहाँलाई सम्मान गर्नको लागि हामी सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएका छौँ। देउसी भैलोको अवसर पनि भयो, कान्छालाई सम्मान गर्न पनि पाइयो भन्न चाहन्छु। हस्, धन्यवाद। पनि आफ्नो जन्मथला भनेर आयो, हामीलाई धेरै खुसी लाग्यो। राम्रो आमाहरूले दिन पहिला त यही दायाको यो दाइलन लगाइदिनु बिजा तिहार मेरो अहिले 87 छ, अब 84मा त 88 हुने हो। के रे भन्छ नै हुने हो, हुने छोड्ने होइन। जोसुकीले जेसुकी भने धन्यवाद आमाहरूले ताकेको कुरा पुग्यो। तिमीले भनेको नि हामी मान्छ जस्तो लाग्छ। धन्यवाद आमाले जुन सम्मान गर्नुभयो त्यसलाई धेरै धन्यवाद छ। ल
अब भाउजूलाई लगाइदिनु पर्छ कि अब धेरै मिलाइदिन्छ ल अब यसैको हाँस्यखेलसाथ अब हामी चाहिँ अब नाचगानतिर रमाइलोतिर लागौँ है। कोही भाषामा लाग्यो कोही नाचगानतिर लाग्यो आयो बाबु मन खुसी पारेर धरती छोडी विमान चढेर गङ्गाको जल भन्दा चोखो मेरो दिल के भनौँ दिल खेको आयो छोरा हङकङ र युकेको भैराबारी दिल गङ्गाको जल भन्दा मेरो दिल हे भनौँ दिल खेको आयो छोरा हङकङ र युकेको भैराबारी दिल गङ्गाको जल भन्दा चोखो मेरो दिल बस्नु पर्यो रमाइलो गरेर यो बाबु समुद्र तरेर भैराबारी दिल गङ्गाको जल भन्दा चोखो मेरो दिल आयो बाबु समुद्र तरेर भैराबारी दिल गङ्गाको जल भन्दा चोखो मेरो दिल बाबु आबा गाउँ विकास गराउँ भैराबारी दिल गङ्गाको जल भन्दा चोखो मेरो दिल गङ्गाको जल भन्दा चोखो मेरो दिल धेरै भयो बाबुलाई कुरेको आजै रहेछ भेट हुन जुरेको भैराबारी दिल गङ्गाको जल भन्दा चोखो मेरो दिल गङ्गालाई कुरेको आजै रहेछ भेट हुन जुरेको भैराबारी दिल गङ्गाको जल भन्दा चोखो मेरो दिल गङ्गाको जल भन्दा चोखो मेरो दिल गाम बनाउन कम्मारै कसैको बाबु आउँछ भनेर बसेको भैराबारी दिल गङ्गाको जल भन्दा चोखो मेरो दिल भनेर बसेको भनेर बसेको भैराबारी दिल गङ्गाको जल भन्दा चोखो मेरो दिल गङ्गाको जल भन्दा चोखो मेरो दिल मन खुसी नै बाउआमाको खुसीलाई चिनाइ गङ्गाको जल भन्दा चोखो मेरो मन धेरै नै बाउआमाको खुसीलाई चिनाइ भैराबारी दिल गङ्गाको जल भन्दा चोखो मेरो मन गङ्गाको जल भन्दा
आजसम्म गएथ्यौ कता बल्ल पायो मुटुको ममता गङ्गाको जलभन्दा चोखो मेरो दिल गएथ्यौ कता बल्ल पायो मुटुको ममता गैराभरि दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल गङ्गाको जलभन्दा चोखो मेरो कता कता गएथ्यो खासुले बाटै छेक्यो खुसीको आँसुले गङ्गाको जलभन्दा चोखो मेरो दिल गङ्गाको जलभन्दा मेरो दिल माला लायो सरकारको गालामा फर्किआयो बाबाको थलामा गैराभरि दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल सरकारको गालामा फर्किआयो बाबाको थलामा गैराभरि दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल मिचारो यस्तै हो कि जस्तो लागेथ्यो बारीलाई छोपिल्याए उडेको चारीलाई गैराभरि गङ्गाको जलभन्दा चोखो मेरो दिल कोहारीलाई छोपिल्याए उडेको चारीलाई गैराभरि दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल आएको छोरा रातैभरि बस्ने हो के बोरा गैराभरि दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल हिकेबाट ल्याउनु भो कमारा यतै बसायो रामारा गैराभरि दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल धनै ठुलो अरू त के छ र गाउँमै पनि आचानी मटर गैराभरि दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल आमाहरूले जमाउनी हो खाल सबै मिली ल्याम्बाबु अस्पताल गैराभरि गङ्गाको जलभन्दा चोखो मेरो दिल जमाउनी खाल सबै मिली ल्याम्बाबु अस्पताल गैराभरि गङ्गाको जल
गऱ्यो माइको गऱ्यो राजाको शिर पेसा होइन एकछिन नाच्छ अनि बल्ल लग्न जान्छ नि त उनीहरू त्यति दियो होइन डेकमा नचाहिन्छ धेरै मान्दैन दुईटा डेकमा नाच्नै
आफै त नाच्छु है केटीहरूको आइन के यहाँ भिडियो नाचो नाचो भनेको यो सिक्ने भनेर हिजो मलाई लुङ्गी ल्याउनु म नाच्छु केटी भएर फुल लाइन सकिसक्यो कार्यक्रम ल अझ कन्टेबुटी भयो अब हामीले जिराइहाल्यो पाइहाल्यो फोटो खिचिसक्यो डान्स प्र्याक्टिस हो नि पैसा भइहाल्यो अनि नाच्नुहोस् कि ननाच्नुहोस् फोटो पाइहाल्यो छोराले फोटो पाइहाल्यो तपाईँ बसेपछि ठ्याक्कै लाइन यसलाई थन्क्याम एउटा पहिला राख भने त एकछिन हामीले बाबुको पनि अझ यो भन्दा पनि अझ बढी खुसी देख्ने पर्खाइमा बसेका छौँ र त्यही प्रगति देख्न पाऊँ भन्दै बिदा हुन्छु हस् धन्यवाद आमा एकदमै हजुरहरूलाई